बीचमा यहाँ टेबल अघि नै सेटअप भएको छ अनि टेबलभित्र चाहिँ यसो गरौँ ल टेबलभित्र चाहिँ माटो छ हेर्नुहोस् है पछाडिबाट देख्नु हुँदैन चियर लिएर आउनुहोस् म क्लियर बुझाएर तपाईँहरूको बिचमा वचनलाई राख्न चाहन्छु यहाँभित्र माटो छ एकदमै मलिलो माटो थ्याङ्क यू अनिलको लागि मैले त माटो घरमै बिर्सेर आएछु केही पनि छैन झन् मलिलो चिसो न चिसो एकदमै राम्रो माटो चाहिँ अनिलले ल्याइदिएको छ यसको लागि थ्याङ्क यू यहाँनिर तपाईँले हेर्नुभयो भने यदि नेपालमा तपाईँले अलिअलि यसो बारी पाउँदा आलु रोप्नु भएको थियो प्याज रोप्नु भएको थियो भने चाहिँ पर्फेक्ट माटो अनिलले रेडी गरेको छ यहाँनिर तपाईँले छान्नुभयो भने चिसो चिसो पनि छ जुन चाहिँ बिउ रोप्नका लागि एकदमै एकदमै रेडी छ अनि आज तपाईँहरूको बिचमा चाहिँ मैले यो माटोलाई लिएको कारण चाहिँ के हो भने अब हेर्नु चाहिँ हाम्रो बिचमा के छ प्याज होइन बिउ ओके हाम्रो बिचमा बिउ पनि छ पछाडिबाट देख्नु हुँदैछ कि होइन हाम्रो बिचमा बिउ पनि छ मैले तपाईँले प्याजको मात्रै होइन यहाँ तपाईँले हेर्नुभयो भने त मसिनो मसिनो आँखाले देख्नु हुँदैन मसँग जिराको पनि बिउ छ धनियाँको पनि बिउ छ अरू सबै प्रकारको बिउ चाहिँ मैले लिएर आएको छु आज अनि मैले यसलाई रोपिदिएँ हेर्नुहोस् है सबैजनाले त्यही भएर मैले नजिकै ल्याउन चाहेको कारण चाहिँ तपाईँहरूले बुझ्नु हुँदैन भनेर हो एकैछिन है त अनि मात्र त तपाईँहरूलाई वचनमा लान चाहन्छु अब मैले एउटा खेती गर्न जाँदैछु आज तपाईँहरूको बिचमा म एउटा खेती गर्न जाँदैछु अनि मैले सानो ठाउँ बनाएँ अनि मैले यस प्याजलाई रोपिदिएँ अनि त्यस पछाडि मैले त्यो प्याजलाई पुरै पुरिदिएँ अब के गर्नु पर्यो पानी हाल्नु पर्यो पानी नलगाउँ टेबलभित्र अरू के गर्नुपर्छ भन्नुहोस् तपाईँहरूले गोड्नुपर्छ उम्रेकै छैन गोड्न मिल्दैन हजुर ल जवानहरूले भन्नु बाबा मलाई थाहा छ यो कुरा एकचोटि मैले बिउ रोपिसकेपछि के गर्नुपर्छ पानी हाल्नुपर्छ अर्को मल हाल्नुपर्छ अरू के चाहिन्छ सनलाइट चाहिन्छ टेम्परेचर टेम्परेचर पनि सही कुरा हो हिउँमा उम्रिने अरू के छिटो छिटो भन्नु युथहरूले यताबाट है बिउमा रोपेपछि ल के चाहिन्छ अरे हेर्नुहोस् है अब मैले बुझाउन चाहेको कुरा मैले बिउ रोपेँ अनि यसमा चाहिने सबै कुराहरू पनि मैले यसलाई दिएँ त्यस पछाडि मैले रोपिसके पछाडि म त ढुक्कसँगले बसेँ अब मैले बिउ रोपेको छु मैले चाहिने सम्पूर्ण घामहरू कार्बन डाइअक्साइडहरू होइन अरू अरू के भन्दै थियो अघि मलहरू सबै कुरा दिएँ अब म ढुक्कसँगले बसेँ यसको केही महिना पछाडि ध्यान दिएर सुन्नुहोस् है यसको केही महिना पछाडि म मेरो बारीमा गएँ अब मेरो बारीमा गएँ अनि मेरो बारीमा जाँदाखेरि त एउटा अचम्मको कुरा भेटाएँ मैले एक्सपेक्टै नगरेको अब माटोको के काम रहेन उभिसके पछाडि मैले गोडेँ पनि अलिअलि सानो हुँदै गोडेँ त्यस पछाडि ठुलो भएपछि म बारीमा गएँ अनि म त सरप्राइज भएँ किनभने मैले त एक्सपेक्टै नगरेको कुरा त बारीमा देखेँ त्यो चाहिँ के रहेछ थाहा छ मैले एक्सपेक्टै नगरेको मैले त एउटा रोपेको थिएँ तर यति सरल प्रशस्तै अझ थाम्नु नसकेर त बाँधि भएको छैन पैसा सजिलो बाँधिरहेको छ यो जुन यो फलहरू थाम्न नसकेर चाहिँ पुरै बाँधिरहेको देखेँ मैले एकदमै एक्साइटेड भएँ अनि एक्साइटेड भएँ त्यस पछाडि चाहिँ यो प्रशस्तै फल देखेर म खुसी भएँ अब मैले प्लान मिलाउँदैछु यसलाई चाहिँ म लगेर बजारमा बेच्छु होइन त्यो आँखा आम्दानीले म अझै धेरै बारी बनाउँछु प्लान मिलाउँदै थिएँ त्यतिकैमा मेरो आँखा फेरि पर्दिन पनि ठुलो जुन एउटा यो बारी चाहिँ यहाँ मैले देखाउन त सानो भयो यो ठुलो बारीको कुरा गरिँदैछ मैले आँखा उठाएर हेरेँ मेरो आँखा अर्कोपट्टि पुग्यो अनि अर्कोपट्टि पुग्दाखेरि त म झर्सङ्गै भएँ कतै मेरो सपना भाइ विकल्प हुन्छ कि त्यो के देखेर रहेछ थाहा छ मैले सँगै रोपेको एउटै बिरुवा सुन्नुहोस् है एउटै बिरुवा भनेर मैले सबै रोपेँ एउटामा घटनामै फल फलेर प्रशस्तै भएर अब झुम्मिन थालिसके हुन्थ्यो अनि म घुम्दै जाँदा त्यही बारीमा अर्को छेउपट्टि त यत्रो जकरममा परेको झारै झारले भरिएको एउटा रुखलाई देखेँ एउटा रुखलाई देखेँ जसमा कुनै फलै छैन यो त मलाई लाग्छ
अर्को बाख्राले पनि खाँदैन होला यता, किनभने बा बाख्राले खाएर मरिजाने हो कि होइन, कतिवटा कुराहरू त बाख्राले गाईले पनि खाँदैन, एकदमै एकदमै छाउ गरेर बसिराखेको मैले देखेँ। अनि त्यस पछाडि मैले यसलाई पनि हेरेँ अनि यसलाई पनि हेरेँ, यसले मलाई भाव दियो, यसले मलाई भाव दियो होइन, म मिठो फल खान सक्छु, म यहाँबाट निकालेर लगेर बेच्न सक्छु, तर मलाई अलिकति असुविधा भयो। त्यो चाहिँ के थियो भने मैले हेरेँ यो फलभन्दा पनि बढी पत्ता देख्दैछु, म फलभन्दा पनि बढी पत्ता देख्दैछु, अनि यो पत्ता धेरै भएको कारणले गर्दा बा यो अलिकति मुनाहरू कम्ती लागेको हो कि, त्यही भएर चाहिँ मैले अब के गर्छु यसलाई भन्दाखेरि चाहिँ के गर्छु यसलाई म हजुर के गर्छु म त्यो भन्नुहोस् है, फलम भएकोले त नकाट्नु, अब के गर्दैछु म छिटो छिटो भन्नुहोस्, किन छाटेको मैले हजुर, धेरै पत्ता भएर चाहिँ अलिकति अलिकति अझै पनि फल फलमा चाहिँ गाह्रो भएको रहेछ भनेर मैले थाहा पाएँ। अनि त्यो पत्तालाई म अलिकति छाड्दैछु, अब अलिक खुल्ला बनाउँदैछु, अलिकति खुल्ला बनाउँदैछु होइन, अब यसलाई दुख्दैछ नि त, मैले छाड्दैछु दुख्दैछ नि त, पत्ता काट्दैछ। अनि त्यस पछाडि चाहिँ मैले यसलाई छाटेर तयार गरेँ, अनि छाटेर तयार गरिसके पछाडि पछाडि मैले हेरेँ अनि एकदमै सुन्दर लाग्यो मलाई होइन, एकदमै कम्फर्टेबल भइरहेको छ। अब यता आएँ मैले, यता आएँ अनि यसको त मैले अब छाट्नु कि काट्नु, न यसले मलाई फलाइदिएको छ न यो कुनै प्रयोगमै आउँछ। अनि फेरि सोचेँ बा गाई वस्तुले पो खान्छ कि, गाई वस्तुले पनि खाएन, अब यसलाई के गर्छु म हजुर, यो त म के गर्छु त किन चाहियो होइन ठाउँ ओगट्नेहरू हो, किन चाहियो ठाउँ ओगट्नेहरू। अनि मैले यसलाई के गरेँ, अझै कम्फर्टेबल भयो, झन् धेरै अब झन् धेरै फल्ने भयो होइन। अब चाहिँ म तपाईँहरूलाई परमेश्वरको वचनबाट बुझाउन चाहन्छु, हामी बाइबललाई भयौँ, बाइबललाई भयौँ एक्चुली युना 15 अध्याय खोल्नुहोस्, सबैले इङ्ग्लिसमा भन्नेहरूले इङ्ग्लिसमा खोल्नुहोस्, युना 15 अध्याय जोन च्याप्टर 15 अनि हामी यहाँ हेर्दैछौँ, सबैले भेट्नु भयो पछाडि पछाडि पनि भेट्नु भयो, ल यसलाई एकछिन साइडमा लगाउँ, यसको काम छैन। यहाँ यसरी लेखिएको छ, ध्यान दिएर सुन्नुहोस् है, म दुईटै मात्रै भर्सलाई पढेर वचनलाई अन्तिम गर्छु, छक्कै पनि पढ्नु होला, मसँग दुईटा मात्रै च्याप्टरको भर्सहरू रहेको छ, त्यसले गर्दाखेरि त्यतिमै म अन्त्य गर्न चाहन्छु। सुन्नुहोस् है ध्यान दिएर, साँचो दाखको बोट म हुँ, साँचो दाखको बोट म हुँ, र मेरा पिता चाहिँ किसान हुनुहुन्छ। म सिम्सन लाइसेन्स बोलाउनु पर्यो, हिजो जुङ्गा लाउनु खोजेको थिएँ, जुङ्गा चाहिँ भेटाइएन, नत्र उसलाई म जुङ्गा लाएर कपाल सपाल अलिक सेतो बनाएर बेग्लै बनाउने सोच्थ्यो। अब अघि जुन मैले दृश्य बताएँ तपाईँहरूलाई, सुरुदेखि एउटा बिरुवालाई रोपियो, यो सबै काम गर्ने परमेश्वर चाहिँ यसको किसान हुनुहुन्छ, यसको रेखदेख गर्ने, यसमा चाहिएका सम्पूर्ण प्रकारका घामहरू मलजल गर्ने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। यहाँनिर बाइबल यसरी भन्छ, साँचो दाखको बोट चाहिँ म हुँ र मेरा पिता चाहिँ किसान हुनुहुन्छ, ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाट्नुहुन्छ। मैले फल नफलाउने चाहिँ यहाँनिर भेट्दैन वालमार्टमा, त्यो भएको कारणले गर्दा मैले डल्लै ल्याउनु पर्यो। अब यहाँ हेर्नुहोस् है, एकै ठाउँ हाल्दै मैले ल एउटै रूप भनेर सम्झिनुहोस्, जति फल फलाउँदैन त्यसलाई चाहिँ उहाँले छाट्नुहुन्छ, यसको मतलब उहाँले त डेङ्की डेङ काटिदिनुहुन्छ, किनभने फल फल्नेलाई डिस्टर्ब गर्दैछ नि त, त्यसले गर्दाखेरि यो फल नफल्नेलाई चाहिँ फल नफलाउनेलाई चाहिँ उहाँले छाट्नुहुन्छ अनि जरैदेखि नै फ्यालिदिनुहुन्छ उता, किनभने यसलाई डिस्टर्ब गर्न धेरै चाहिने सम्पूर्ण प्रकारका यसलाई चाहिने कुराहरू चाहिँ त्यसले पनि खाइरहेको छ, त्यो भएर उहाँले छाट्नुहुन्छ। तर सुन्नुहोस् है, टल्किनपट्टि फल फलाउने हरेक आँगालाई झन बढी फल फलोस् भनेर उहाँले छिमल्नुहुन्छ, जो चाहिँ अघि यो छिमल्ने काम गर्नुभयो, अघि पत्ताहरूलाई उहाँले काट्ने काम गर्नुभयो, छिमल्ने काम गर्नुभयो, यो चाहिँ परमेश्वरले गर्नुहुन्छ। सुन्नुहोस् है, अझै म तल पढ्दै जान्छु सरल रूपमा,
मैले तिमीहरूलाई भनेका वचन हामी तिनलाई याद नगरौँ तर एकचोटि चारमा जानेछौँ। ममा रह र म तिमीहरूमा रहन्छु। जसरी हाँगा बाघको गोठमा रहेन भने त्यो आफै फल पाउन सक्दैन, त्यसरी नै ममा रहेन भने तिमीहरूले पनि सक्दैनौ। ममा रह र म तिमीहरूमा रहन्छु, यसको मतलब के हो? येशु ख्रीष्टले दागको बोटबाट दिनुभएको उदाहरण चाहिँ के हो? ममा रह र म तिमीहरूमा रहन्छु। हामी आफै गरेर टालिने त होइन, यो मैले यसलाई लिएर यहाँ टाल्यो भने त उम्रिँदैन त, यो त काम छैन त। तर येशु ख्रीष्टले भन्नुहुँदैछ ममा रह र म तिमीहरूमा रहन्छु। यो चाहिँ मैले उदाहरण मात्र दिँदैछु, अहिले म तपाईँलाई बुझाउँछु। त्यस पछाडि अर्को पनि भन्नुभयो, तिमीहरू आफै मबाट अलग रहेर फल फलाउन सक्दैनौ। यदि मैले अब यो हाँगा त काटिँदैन, मैले अघि ट्राई गरेँ होइन, त्यो भएर सिक्नको कैचीले कामै गर्दैन, यो फलामको भएकोले। अब यदि मैले चाहिँ यो हाँगालाई यहाँनिर ठङ्गै छिनाइदिएँ अनि त्यस पछाडि अलिकति पर राखिदिएँ भने त्यो यो अरू बोटमा सबैमा फल फलेको छ तर यसमा फल फल्दैन, किनभने यसलाई बोटको आवश्यकता पर्छ। यदि बोट बिना यसले फल फलाउँछु भन्छ भने चाहिँ सुकेर गइहाल्छ। तपाईँ र म ख्रिस्ट येशूका हाँगाहरू हौ, बाइबलले यसरी भन्छ। युहन्ना 15 अध्यायमा तपाईँ र म चाहिँ ख्रिस्ट येशूका हाँगाहरू हौ र तपाईँ र म चाहिँ ख्रिस्ट येशूदेखि अलग बसेर, यसको मतलब हामी सङ्गतिदेखि भागेर, यसको मतलब के हो भन्दा हामी बाइबल अध्ययनदेखि भागेर ख्रिस्ट येशूदेखि अलगको मतलब के हो भन्दा विश्वासी दाजुभाइसँग भेटघाटै नगरेर अझै के छ ख्रिस्ट येशूदेखि अलग भनेको भन्दाखेरि चाहिँ अर्को विरोध गर्दै टाढा हुँदै सङ्गतिको त के नाम निशानै मेटाएर चन्द्रायन गर्नेहरू। सुन्नुहोस् है, ममा रह र म तिमीहरूमा रहन्छु भनेको चाहिँ हामी निरन्तर प्रार्थनामा लागिरहौँ, निरन्तर बाइबल अध्ययन गरिरहौँ, निरन्तर हामी येशूसँग बातचित गरिरहौँ अनि येशू पनि हामीसँग बातचित गर्नुहुन्छ। तर हामीले त्यो कनेक्सनमा बस्दैनौँ भने चाहिँ उहाँ पनि बस्नु हुँदैन। अनि हामी एक्सपेक्ट चाहिँ के गर्छौँ, फर इक्जाम्पलको लागि अनि सङ्गति आउँदैन, इक्जाम्पलको लागि अनि सङ्गतिमा आउँदैन, बाइबल अध्ययन गर्दैन, प्रार्थना गर्दैन, अनि हामी उसलाई एक दिन यस्तो देख्छौँ त के भन्दाखेरि त रिसले भरिएको अनिल देख्छौँ होइन, संसारिक कुराले भरिएको अनिललाई देख्छौँ, अनि के देख्छौँ उसलाई भन्दाखेरि त लोभी अनिल देख्छौँ, स्वार्थी अनिल देख्छौँ, अरूसँग लाभमा खेल्ने मतवाला अनिल देख्छौँ। किन भन्दा त्यो हाँगा चाहिँ जब ख्रिस्ट येशूमा कनेक्टेड हुँदैन उसले ख्रिस्ट येशूदेखि बाह्य भएर कुनै पनि फल फलाउन सक्दैन। बाइबलले यसरी भनेको, हामी तलतिर अलिकति तलतिर जाउँ, पाँचमा, दागको बोटमा हौ र तिमीहरू चाहिँ हाँगाहरू हो, यदि कोही ममा रह्यो भने र म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ। सुन्नुहोस् है, धेरै फल फलाउँछ, किनकि ममाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर निल्काइन्छ, अघि देख्नु भने कोही मानिस ममा रहेन भने त्यो चाहिँ हाँगा जस्तै बाहिर निल्काइन्छ, बाहिर निल्काइन्छ। बाहिर निकाएपछि के हुँदो रहेछ भनेर तन्दिर पढौँ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। हामी एकचोटि जङ्गलमा दाउरा लिन धेरैजना जानुभएको छ, म पनि जान्थेँ, अनि जाँदाखेरि चाहिँ मैले यस्तो हेरेँ, रुखहरू प्रशस्तै छन् जङ्गलमा, अनि प्रशस्तै रुखहरू भए पछाडि म गएर एउटालाई चाहिँ यत्र यत्र ठुलो मुढा देखेर चाहिँ यसलाई पो काट्नु पर्यो भनेर अलिकति काटेको त त्यो त काँचै परेछ, पुरै त्यो पत्ताहरू चाहिँ छैन तर काँचै छाडो भइराखेको रहेछ, अनि मैले त काँचो त बोक्न नसक्ने भएँ, अर्को कुरा बल्दैन पनि, अनि त्यो भएको कारणले गर्दा मैले त्यसलाई छोडेँ। अलिकति मासतिरपट्टि गएको त एउटा यत्रोवटाको रुख त लडिरहेको रहेछ, सबै पुरै भाँचिएर लडिरहेको रहेछ, अनि त्यसलाई गएर चाहिँ पहिला चेक गरेको त त्यो त भित्र सुकिरहेको रहेछ। प्रियहरू, त्यो छाडो रुख चाहिँ मुनिबाट माटोहरू लिइराखेको थियो अनि त्यहाँबाट चाहिँ उसलाई चाहिने सम्पूर्ण कुराहरू लिइराखेको थियो, स्टिल त्यो बाँचिरहेको रहेछ, तर त्यो जुन रुख चाहिँ भाँचियो अनि त्यो भाँचिएको रुखले चाहिँ उसले पाउने त्यो जुन जराबाट उसमा जाने त्यो उसको खानेकुराहरू चाहिँ नपाएको कारणले त्यो त सुकिहालेछ। येशू ख्रीष्टले भन्न चाहेको कुरा चाहिँ तपाईँ र म सङ्गतिदेखि अलग बसेर ठुलो कुरा एक्सपेक्ट गर्छौँ भने त्यो चाहिँ हुँदैन। तपाईँ र म सङ्गतिमा चाहिँ आउँदैनौँ, आइतबारको सङ्गतिमा, घरेलु सेवामा, कुनै पनि प्रार्थना सेवामा चाहिँ आउँदैनौँ, अनि म एक दिन येशूसँग जान्छु, मेरा येशू आनेवाला है भन्नुहुन्छ भने चाहिँ मूर्ख हो, तपाईँको अघि नै सबै एउटा भ्रष्टा जस्तो भइसक्यो, तपाईँको ज्वारा छैन भने तपाईँ हाँगा मात्र के गर्न सक्नुहुन्छ?
त्यो
फल चाहिँ के हो त ल छिटो छिटो जाऊ कसैले भेट्नु भयो भने बाइसलाई पढिदिनुहोस् यस्ताको विरुद्धमा कुनै व्यवस्था छैन अब फलको कुरा गरौँ यहाँ तपाईँले देख्नुभयो हिजो बेलुका वालमार्टमा गएर चाहिँ म त भएछ भने यत्रो रुखै ल्याएर चाहिँ तपाईँहरूलाई देखाउनु पर्यो भने पाइनँ एउटा रुखलाई हेरेको क्रिसमस ट्री परे छ कि क्या 80 डलर जति पर अब एक दिनको उदाहरणको लागि 80 डलर खर्च गर्ने कुरा त आएन त्यो भएर मैले सानो चिटिक्क परेको एउटै मात्रै रहेछ धान यो ठुलो दाना भएको त एउटै मात्रै रहेछ अनि टपक्क टिपेर ल्याएँ तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ भनेर हेर्दाखेरि साँच्चीकै जस्तो छ अनि मैले यसलाई ल्याएर तपाईँहरूको बिचमा आज चाहिँ म मजाले बुझाएर भन्नु पर्यो भनेर ल्याएको छु अब यहाँ चाहिँ हेर्नुहोस् पवित्र आत्माको फल चाहिँ पवित्र आत्माको फल चाहिँ तपाईँ र म नयाँ गरी जन्मिएका पवित्र आत्माले भरिएका व्यक्तिहरू हो भने तपाईँ र मेरो जीवनमा फलहरू हुन्छन् जुन फलहरू चाहिँ अब म तपाईँहरूलाई भन्छु यदि सुन्नुहोस् है पछाडि डिस्टर्ब भएछ कि के हो हाम्रो युथहरू क्या चासो दिइरहनु भएको छ पछाडि डिस्टर्ब भएछ कि के हो ल सुन्नुहोस् है त्यो फल छैन भने तपाईँ पनि स्टिल परमेश्वरले काट्न योग्यको हुनुहुन्छ अब यहाँ म अब 9 फलको बारेमा कुरा गर्छु त्यो 9 भित्रमा तपाईँको फल छैन भने चाहिँ काटेर परमेश्वरले भुइकाउनुहुन्छ एक दिन अब सुन्नुहोस् त्यो फल के हो नम्बर वानमा के रहेछ प्रेम भाइ सबैले भनौँ न नम्बर 1 के रहेछ प्रेमको फल तपाईँ र म ख्रिस्ट येशूका जन हौ पवित्र आत्माले भरिएका व्यक्ति हौ तर तपाईँ र मेरो भित्र चाहिँ प्रेम छैन भने तपाईँ र म चाहिँ यो यतापट्टिको रूप जस्तै हो प्रेम बिनाको एउटा के भन्छ फल बिनाको रूप मात्रै हो प्रेम 4 प्रकारले भाग गरेको छ बाइबलमा सुन्नुहोस् है 4 प्रकारले भाग गरेको छ यसलाई हिब्रु भाषामा एउटालाई इरोस भन्छ अर्कोलाई फिलिया भन्छ अनि अर्कोलाई स्टोर्स भन्छ र एउटालाई अगापे प्रेम भन्छ यो 4 प्रेमले संसारमा हुने सबै प्रेमलाई समेटेको छ संसारमा हुने अगापे प्रेम एउटा के भन्छ अनकन्डिसनल प्रेम बलिदान दिन पनि सक्ने प्रेम जसको कुनै एउटा के भन्छ भन्न सक्ने एउटा केही शब्दहरू नै छैन त्यति साह्रो गहिरो प्रेम जो हामीलाई परमेश्वरले युन्ना 3:16 गर्नुभयो अगापे प्रेमको मतलब त्यो र अर्कोमा के भने मैले भन्दा इरोस प्रेम भावुक प्रेम तपाईँले कसैले नेपालबाट फोन गरौँ आन्टी मेरो त सबै बारीले लग्यो गाई पनि लग्यो बारी पनि अलिअलि थियो फल फलाएको त्यो पनि लग्यो के गर्नु र अब खाने पनि केही छैन हामी त यति चामलको खोले पकाएर सबै परिवार खाइरहेको छौँ भन्दा तपाईँको आँखाबाट धुरुरुर आँसु चुँदैछ भने चाहिँ त्यो चाहिँ इरोस प्रेम भन्छ जसलाई भावुक प्रेम पनि भनेर बुझ्ने गरिन्छ एउटा भावुक प्रेम अर्कोमा फिलिया फ्रेन्डसिपमा हुने प्रेम होइन कतिजना फ्रेन्डसिपहरू त यसरी टुट्दाखेरि यति साह्रो हृदय दुखेको कुराहरू छ कतिजना फ्रेन्डसिपमा जस्तै फर इक्जाम्पलको लागि चाहिँ क्लोज भएर हिँडिरहेका हुन्छन् खानेसँगै बस्नेसँगै उठ्नेसँगै केही काम गर्नु पर्यो सँगैसँगै गरिरहेको हुन्छ होइन यस्तो प्रेमलाई चाहिँ फ्रेन्डसिपमा भएको एउटा सम्बन्धलाई यो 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 युथ एजमा मात्रै हुने होइन तर यो बुढापाकाहरूकोमा पनि हुन्छ कतिजना बुढाहरूले यो यो फलानु घरको अङ्कल चाहिँ मेरो नजिकको साथी हो भन्नेहरू हुन्छन् यस्तो प्रेमलाई चाहिँ फिलिया भन्छ र अर्को चाहिँ स्टोर्स प्रेम प्राकृतिक स्नेह अथवा फ्यामिली लभ भन्छ नि परिवारभित्र हुने प्रेमलाई चाहिँ स्टोर्स प्रेम भन्छ अनि परिवारभित्र जस्तै बाउले छोरालाई गर्ने अनि आमाले बाउलाई गर्ने नानीहरूले आमा बाउलाई गर्ने अनि हजुरआमालाई सबै परिवारले हजुरबालाई सबै परिवारले गर्ने प्रेमलाई चाहिँ स्टोर्स प्रेम भन्छ 4 भागमा बाँडिएको छ तपाईँ र मेरो जीवनमा यो प्रेम छैन भने जुन त्यो 4 प्रकारको प्रेम मैले भनेको कारण चाहिँ सबै प्रेममा एउटा पनि प्रेम चुक्नु भएको छ भने तपाईँ आफ्नो के भन्छ बाबुआमालाई प्रेम गर्न सक्नु हुँदैन भने त्यो प्रेमै नगरेको तपाईँ परमेश्वरलाई प्रेम गर्न सक्नु हुँदैन छिमेकीलाई प्रेम गर्न सक्नु हुँदैन साथीभाइलाई प्रेम गर्न सक्नु हुँदैन भने तपाईँ फल बिनाको रुख हुनुहुन्छ र अर्कोमा हामी जाउँ आनन्द अस्ति मैले तपाईँहरूको बिचमा प्रचार गरेँ आनन्द होइन जोय परमेश्वरबाटको आनन्द चाहिँ हाम्रो लागि बल हो भन्ने बारेमा मैले कुरा गरिराखेको छु र परमेश्वरबाटको आनन्दले नै हाम्रो जीवनमा सबै परिस्थितिहरूलाई जित्छ भनेर मैले भने त्यही भएको कारणले गर्दाखेरि आनन्द चाहिँ
परमेश्वरबाटको एउटा फल हो, परमेश्वरबाटको एउटा फल हो। तपाईँ र म पवित्र आत्माले भरिएका व्यक्तिहरू हौँ भने झ्याम्म परेको चाहिँ फलै फल भएको हो भने तपाईँ मेरो जीवनमा प्रेम हुन्छ, तपाईँ मेरो जीवनमा आनन्द हुन्छ। अझै हामी त हेर्दै जाउँ, अर्कोमा छ शान्ति। अब सुन्नुहोस्, धेरैजनालाई यति साह्रो बिक्री हुन्छ रातभरि निन्द्रा लाग्दैन, यति साह्रो बिक्री हुन्छ भोलि के गर्ने होला, भोलि कहाँबाट ल्याएर तिर्ने होला, भोलि छोराले ल्यापटप माग्दै थियो कहाँबाट किनिदिने होला, यी सबै बिक्री होइन। भोलि अब स्टुडेन्टहरूलाई त एउटा टेन्सन हुन्छ, उर्मिला त पास गरिसक्यौँ, भोलि टेस्ट हुँदैछ अब कसरी पास गर्ने होला भनेर रातभरि टेन्सन भएर सुत्रा नलागेर हुनेहरू हुन्छ। यो चाहिँ शान्ति नभएको एउटा के हुन्छ, बेचेन भएर छटपटी राखेको हुन्छ। तर येशु ख्रिस्टले भन्नुभयो, येशु ख्रिस्टले भन्नुभयो, तिमीहरूलाई म प्रशस्तै धन सम्पत्ति छोडिराख्छु भन्नु भएन, तिमीहरूको निम्ति म घर बङ्गला गाडी छोडिराख्छु भन्नु भएन, तर एउटा कुरा चाहिँ भन्नुभयो, तिमीहरूको लागि म शान्ति छोडिराख्छु। तपाईँ र मेरो जीवनमा फलै फलले भरिएको जीवन हो भने तपाईँ र मेरो जीवनमा अघि के भने, एउटा फर्स्ट प्रेम, अनि सेकेन्डमा के भने आनन्द, अनि शान्ति। अब चाहिँ हेर्नु है, अघि त खाना खाना चाहिँ भाँचिँदै जाँदैछ उँदो, किनभने फलले गरौँ गरौँ हुँदैछ नि त, त्यो भएर उँदो उँदो जाँदैछ। हामी हेरिहालौँ कतिरपट्टि। अर्को छ एउटा जुन चाहिँ अहिलेको विश्वासीलाई इम्पोर्टेन्ट छ, त्यो चाहिँ धैर्य, प्यासन भन्ने कुरा चाहिँ फ्याट्टै मन पर्दैन, हो कि होइन? हो, लन्चको टाइममा स्कुलमा जानुहुन्छ तपाईँको अगाडि चाहिँ 25-30 जनाको लाइन छ भने म चाहिँ अगाडि हुनु पर्थ्यो भन्नेहरू धेरै हुनुहुन्छ होला। कहिले काहीँ सपिङमा जानुहुन्छ, केसियर लाइनमा चाहिँ तपाईँको अगाडि चाहिँ 5-10 जना मान्छे त, 5-10 जना पनि भरेन नि, 3 जना मान्छे छ, यस्तो त्यो कार्ड सपिङ कार्ड चाहिँ चुली पारेर भरेर बसेको छ भने आज त दिन रहने भयो भनेर भनिराख्नु भएको हुन्छ। अझै कुरा गरौँ, तपाईँ एयरपोर्टमा जानुभयो, अर्को स्टेट जान आँट्नुभयो, एयरपोर्टको त्यो लाइन देखेर तपाईँलाई अघि खिन्न भइहाल्छ, आज चाहिँ मेरो प्लेन छुट्ने रहेछ। अरू के केमा हजुर सब्जी थाप्नु, म चाहिँ गएको छुइनँ, मार्केटिङलाई थ्याङ्क यू, म इमेज गर्न सक्छु किनभने फ्रीको भनेपछि मान्छेहरू त्यस्तो हुन्छन् होइन, सब्जी थाप्नेमा त झन् लास्टमा आज परियो भने चाहिँ कुहिएकै मात्रै परिन्छ भनेर मान्छेहरूलाई बिक्री भइरहेको हुन्छ। अरू के केमा लाइन बस्नुपर्छ, तपाईँलाई रेस्टरुमले साह्रो पर्ने छ, अघि रेस्टरुममा दुइटैमा फुल छन् भने तपाईँलाई त्यहाँ प्यासन त्यही भैर बस्ने यति साह्रो पर्छ। अब हाँसी मजाक यस्तै हो, अब म एउटा डरलाग्दो कुरा गर्छु, त्यो चाहिँ के हो भने तपाईँ र मेरो इस्यु हामीलाई लिन एक दिन आउनुहुन्छ, आमेन, कतिजना विश्वास गर्नुहुन्छ? अनि तपाईँ र मैले जुन दिन ग्रहण गऱ्यौँ त्यो दिन एउटा कुरा भनेको हुन्छौँ, हामी तपाईँसँग एक दिन हुन्छौँ इस्यु भनेर पनि भनेका हुन्छौँ। तर त्यो इस्यु आउँदैसम्म धैर्य बस्नका लागि चाहिँ हामीलाई धेरै गाह्रो हुन्छ, हेटेरिका भोलि नै आइदिए त घरबाट तिर्नु पर्थेन भन्नेहरू धेरै हुनुहुन्छ। यीशु ख्रिस्त भोलि आउनु भयो भने यी संसारका झन्झट त हामीले सहनु पर्थेन, होइन प्रियहरू? तपाईँ र म ख्रिस्ट येशुले, ख्रिस्ट येशुमा छौँ भन्छौँ, पवित्र आत्माले भरिएका छौँ भन्छौँ भने तपाईँ र मेरो एउटा फल अझै थपिँदैछ, त्यो चाहिँ धैर्यको फल हो। तपाईँ र म जस्तै परिस्थितिमा पनि मेरो येशुलाई म एक दिन भेट्छु भन्ने विश्वासले बस्नुहुन्छ, आमेन। किनभने तपाईँले मुखले मात्रै बोलेर होइन, त्यो फल तपाईँको जीवनमा छ भने चाहिँ तपाईँ स्थिर बस्न सक्नुहुन्छ, तपाईँलाई परिस्थिति ढपल हुन्छ, कहिलेकाहीँ तपाईँको घरमा मिसअन्डरस्ट्यान्डिङ हुन्छ, परिवारमा मेलमिलाप हुँदैन, तपाईँको स्वास्थ्यले साथ दिँदैन, र पनि मेरो इस्यु मलाई लिन आउनुहुन्छ भनेर तपाईँ स्थिर बस्नुहुन्छ, तपाईँको जीवनमा त्यो फल छ भने चाहिँ। हामी अझै तलतिर छौँ, अब हामीसँग 5 जना फल रहेछ, दया, दया, दयाको बारेमा कुरा गर्न मन लाग्यो। दया र भलाइलाई एकैचोटि म जोड्छु, दया भनेको कसैको निम्ति आफूलाई भित्रबाट के भन्छ भावुक बनेर दिने कुरा हो, कसैको दुःखलाई देख्दाखेरि तपाईँलाई दिउँ दिउँ लाग्छ भने त्यो दया हो। भलाइ भनेको चाहिँ कसै परिस्थितिले तपाईँलाई कल गर्दैछ, कसैले मलाई यो कुरा चाहियो भन्दाखेरि तपाईँले गर्नुहुँदैछ भने त्यसलाई भलाइ भन्छ। तर यी दुईटै कुरालाई एकैचोटि जोडेर भन्न चाहन्छु प्रियहरू, धेरैजनाले यस्तो भनेको मैले सुनेको छु, मैले एक दिन होमलेसलाई $10 जति दिएँ, अनि $10 जति दिए पछाडि एकजना व्यक्तिले यसरी भन्नुभयो, किन त्यो होमलेसलाई $10 दिएको, त्यसले पनि त काम गर्न सक्छ, त्यसले पनि त आफै कमाउन सक्छ,
प्रियहरु हामी सबैलाई थाहा छ होमलेसको डकुमेन्ट्स हुँदैन कति जना त नाटक पनि गर्छन् पैसा कमाउनको लागि तर त्योसँग हामीलाई मतलब छैन तपाईं र मेरो जीवनमा भलाईको फल छ तपाईं र मेरो जीवनमा दयाको फल छ भने चाहिँ तपाईं र मलाई होमलेसलाई देख्दा माया लाग्छ प्रियहरु तपाईं र म त्यो हिउँघारीको चिसोमा कोही उभिएर लेखेर एउटा पेपरमा लेखेर मलाई अलिकति खाना दे भनेर लेखेर बोकेको छ भने तपाईँको भित्र हृदयमा दया उत्पन्न हुन्छ जब तपाईँको फल चाहिँ दयाले भरिएको छ आमेन हालेलुया अनि मैले त्यो साथीलाई भने तपाईँले जे भन्नुहोस् मेरो भित्र हृदयमा चाहिँ मिसिन फिट गरेको छैन हालेलुया यदि मेरो भित्र मोटर हुनु भने चाहिँ मलाई प्रेम उठ्दैन मलाई त्यो व्यक्तिभित्र दया जाग्दैन तर मेरो भित्र चाहिँ मोटर होइन परमेश्वरले मासुको हृदय दिनुभएको छ म पनि त्यस्तै परिस्थितिहरूबाट भएर आएको त्यही भएर म $10 होइन उसलाई त झन् हुनुभन्दा $20 दिन्थेँ भनेपछि ती साथीहरू चुप्प पनि लागेका छन् प्रियहरू तपाईँ र मैले विश्वासी हो भन्छौँ तर एउटा गरिबलाई देख्दा तपाईँलाई दिन मन लाग्दैन एउटा कसैले परिस्थिति पर्दा तपाईँलाई भलाइ गर्न उत्पन्न हुँदैन भने तपाईँको जीवनमा पनि यी फल छैन तपाईँ चाहिँ रुख हो प्रेम बिनाको रुख हो आनन्द नै छैन जहिले तहिले तपाईँको घरमा झगडा हुन्छ शान्ति बिनाको रुख हुनुहुन्छ तपाईँ तपाईँ भलाइ गर्न चाहनुहुँदैन भने तपाईँ यही रुख हो जो चाहिँ फल बिनाको चर्च त आउनुहुन्छ वचन त सुन्नुहुन्छ तर वचनले पनि काम गर्दैन तपाईँलाई चर्चमा आएको सङ्गतिको प्रार्थनाले पनि काम गर्दैन किनभने तपाईँ चाहिँ यो झार जस्तो जीवन जिइराख्नु भएको छ र अन्तमा दुईवटा छ अब तिनवटा छ हामी हेरौँ विश्वास त यसलाई एनआइबी बाइबलले चाहिँ फेथ मात्रै भनेको छ अनि केजिबीले चाहिँ फेरि फेथफुलनेस भन्छ बाइबलमा धेरै ट्रान्सलेसन भएको कारणले गर्दाखेरि यो म तपाईँलाई बुझाउन चाहन्छु विश्वास त जुन कुरा अघि मैले तपाईँलाई भने धैर्यमा तपाईँ मैले विश्वास गरेको कारण चाहिँ एउटै मात्रै हो प्रियहरू यदि तपाईँको मण्डलीमा आज अर्कै कारणले हुनुहुन्छ भने चाहिँ तपाईँ गलत ठाउँमा हुनुहुन्छ मलाई मण्डलीले मेरो घरमा मर्दा मर्दा मात्रै सहयोग गर्छ भनेर यो दैलोबाट भित्र पस्नु भएको छ भने तपाईँ गलत ठाउँमा हुनुहुन्छ यदि तपाईँ सोच्नुहुन्छ मेरो जीवनमा कहिलेकाहीँ त उताउ चढाइ आउँदाखेरि काउन्सिलिङ दिने ठाउँ पो त हो भनेर आउनु भएको छ भने तपाईँ गलत ठाउँमा हुनुहुन्छ तपाईँ यो दैलोबाट भित्र पसेर यहाँ त अरूको विरोध गर्न पाइन्छ भनेर आउनु भएको छ भने पनि तपाईँ गलत ठाउँमा हुनुहुन्छ तपाईँ र मैले विश्वास गरेको चाहिँ एउटै कारणको लागि मात्रै हो चाहे आज 2017 यो कुरा तपाईँहरूलाई नौलो लागोस् या तपाईँको अबको 50 वर्षसम्म तपाईँ बाँच्नुभयो भने पनि त्यो दिनसम्म हामीले बचाएर राख्नुपर्ने कुरा चाहिँ यीशुमा विश्वास हो आमेन आजभोलि किन मान्छेहरू दबाई पहिला प्रार्थनाभन्दा पहिला दबाई किन खान्छन् भन्दा विश्वास घट्दै गइराखेको छ आजभोलि मान्छेलाई पवित्र आत्माको सेवकै हुनुभन्दा पहिला बाहिर एम्बुलेन्स ल्याएर राखिरहेको हुन्छ मैले धेरैवटा ब्याप्टिस्ट चर्चहरूमा यी कुराहरू मैले सुनेको छु जब होली स्पिरिट नाइटको चाहिँ अथवा होली स्पिरिटको चाहिँ काम हुन्छ मान्छेलाई फ्याक्ट गाडीमा हालेर एम्बुलेन्समा हालेर हस्पिटल लाने पनि गरिन्छ प्रियहरू जब तपाईँ र मेरो जीवनमा चाहिँ विश्वास घट्दै जान्छ अनि विश्वास घटेपछि पछि चाहिँ हामीलाई विभिन्न कुरातिर मन लाग्न थाल्छ कतिजना चाइनिज फुफेटमा जानुभएको छ सबै जानुभएको छ होला चाइनिज फुफेटमा खाइसके पछाडि यत्रो डल्ला दिन्छ लास्टमा ल्याएर हो कि होइन के लेखेको हुन्छ त्यहाँ मिला पेपर हुन्छ कि ओके सुन्नुहोस् है विश्वास चाहिँ हरेक कुराबाट आउँछ एकजना विश्वासी दाजु खाना खाना बस्नुभयो टेबलमा अनि खाना खाना बसे पछाडि अन्तिममा खाना खाइसक्नु भयो अनि चाइनिज फुफेटमा चाहिँ त्यो एउटा फाल्टै उनीहरूको केही अब पोलिसी होला लास्टमा ल्याएर एउटा यत्रो त्यो के भन्छ मिठाई जस्तो खानेकुरा दिन्छ जसको भित्र चाहिँ कागज हुन्छ अनि कागजमा पनि लेखेको हुन्छ जस्तै फर इक्जाम्पल नेपालीमा हामीले चिना हेराउँथ्यौँ नि बाहुनलाई होइन चिना यति लामो हेराउँथ्यौँ त्यही तरिकाले चाहिँ कागज राखेको हुन्छ अनि कागजलाई खोलेर हेर्नु भयो त्यहाँ लेखेको हुन्छ आज तपाईँलाई ठुलो ब्लेसिङ मिल्नेवाला छ होइन त्यही अर्को खोल्नुभयो तपाईँको आज लामो यात्राको सम्भव छ अर्को खोल्नुभयो तपाईँले के देख्नुहुन्छ भन्दा तपाईँको स्वास्थ्यमा निकै समस्या आउनेवाला छ समस्यामा समस्या आयो यस्ता यस्ता कुराले भरिएको चाहिँ त्यो मिठाई हुन्छ तपाईँहरू पनि यदि हेर्ने गर्नु भएको छ भने ध्यान दिएर सुन्नुहोस् त्यो चाहिँ हाम्रो विश्वासी जीवनको लागि फलदायी होइन त्यो चाहिँ एउटा चिना हेराए जस्तो र यहाँ मैले बताउन चाहेको कुरा चाहिँ तपाईँले त्यो पढिसके पछाडि तपाईँको जीवनमा विश्वास पो उत्पन्न हुन्छ अर्कै विश्वास आज तपाईँको स्वास्थ्यमा निकै खराबी आउनेछ भन्दाखेरि त खाना साना सब डाइट हुन्थ्यो नि
केही नखाइकन चुपचाप बसिरहेछ किन भन्दाखेरि त पेपरमा लेखेको थियो नि त अघि अर्को खोल्नुहुन्छ आज तपाईँलाई धन प्राप्त हुनेवाला छ ल आज चाहिँ कुनै धन पाइने रहेछ भनेर किन हाँस्दै छ कोही ट्राई गरेको थियो कि है धन पाइने रहेछ भने तर फलानीको घरतिर पनि कि अर्को घरमा पनि कसैले बुझ्यो नि त प्रियहरू त्यो सानो कागजमा लेखेको कुरालाई हामी विश्वास गरिराखेका हुन्छौँ जब हाम्रो विश्वासहरू चाहिँ कम्ती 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 हुँदै जान्छ यस्ता यस्ता कुरापट्टि लाग्छौँ तर तपाईँ र मैले विश्वास गरेको अनि यो जमातमा भेला भएको चाहिँ त्यही एउटै कारणको लागि हो हामी एक दिन मेरो यीशुसँग हुन्छु मेरो यीशु मलाई बाबरमा लिन आउनुहुन्छ मेरो यीशुको साथमा म सधैँ सधैँ राज्य गर्न मैसँग बस्नलाई जान्छु जुन ठाउँमा कहिले रोदन हुँदैन जुन ठाउँमा कहिले पिर हुँदैन त्यो ठाउँमा नानीहरू बाघसँगै खेल्छन् बाइबलले यसरी भन्छ त्यो विश्वास लिएर चाहिँ बसेकाहरू छौँ भने अनि चाहिँ हाम्रो जीवनमा त्यो फल छ त्यही भएर विश्वास त तपाईँहरूको बिचमा म हामी सधैँ स्थिर बस्नुपर्छ त्यसलाई चाहिँ एउटा फ्रुटमा पनि हामी गरेको छौँ र नम्रता कसैले एउटा शब्द नभनिकन अघि तिनै पैतालादेखि सिक्किमसम्म खुट्टा तात्तिनेहरू कोही हुनुहुन्छ भने सुन्नुहोस् तपाईँ भन्नुहुन्छ म प्रशस्तै फलले भरिएको हो म पवित्र आत्माले भरिएको अन्य भाषा पनि बोल्नुहुन्छ सेवा सङ्गतिमा पनि आउनुहुन्छ तर ड्याडी मम्मीले एउटा सानो कुरा भन्दाखेरि चाहिँ इङ्ग्लिस शब्दबाट प्याच छाडा बोल्नेहरू होइन प्याच छाडा बोल्नेहरू जे पायो त्यही गनगन सुहाएर त्यो के भन्छ भित्रभित्रै गनगनलाई बढाएर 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 बस्नेहरू हुनुहुन्छ भने सुन्नुहोस् नम्रता पनि एउटा फल हो तपाईँ भन्नुहुन्छ भने मसँग त्यो फल छ कि छैन अब चेक गर्नुहोस् तपाईँको जीवनमा यदि कसैले तपाईँलाई केही भन्दैछ भने तपाईँ रिसले पुरा तातिएर आजमा नहुनुभन्दा म भाचै लिएर भन्दै हुनुहुन्छ भने चाहिँ तपाईँको जीवनमा नम्रता छैन प्रेयर एउटा अपेक्षा दुई भन्ने फिल्म रिलिज भयो होला अस्ति त्यसमा ट्रेलरमा मैले देख्दै थिएँ एकजना चङ्केले भन्दै थिएँ आज यीशुमा नहुनु भने चाहिँ म तँलाई खप्पै मारेर ठुलो पाप गर्थेँ यीशुमा भएर छ्यामै थिएँ भनिरहेको थिएँ प्रियहरू तपाईँ कोही यस्तो हुनुहुन्छ बाबुआमा छोराछोरीलाई तँ नि यीशुमा नहुनु भने चाहिँ म तँलाई ढुट्टो पारेर पछाएर तिरेर भन्नुहुन्छ भने चाहिँ तपाईँमा चाहिँ पनि नम्र हुनुहुँदैन नानीहरूलाई कुट्नुपर्छ पिट्नुपर्छ तर तपाईँले सरापेर दिनै पछि त्यसलाई तनाव दिन चाहिँ मिल्दैन त्यही भएको कारणले गर्दाखेरि तपाईँले कसैले के भन्दैछ सहन सक्नुहुँदैन भने तपाईँको जीवनमा नम्रताको त्यो फल पनि छैन तपाईँ यतै नै जानुहुन्छ यतैको क्याटेगोरीमा पर्दै हुनुहुन्छ र लास्टमा संयम भनेको छ एल्डरबाको बाइबलमा के भनेको छ यो शब्दलाई हाम्रोमा चाहिँ संयम भनेको छ हजुर कन्ट्रोल हजुर यसलाई इङ्ग्लिसबाट त सेल्फ कन्ट्रोल भन्छ तपाईँको इङ्ग्लिस ल्याउनु भएको छ क्या नेपाली तपाईँको ट्रान्सलेसन अलिक बेग्लै छ कि हामीसँग त्यो भएर ल यसलाई सेल्फ कन्ट्रोल अथवा आफ्नो जीवनलाई बसमा राख्नु सुन्नुहोस् है लास्टको इम्पोर्टेन्ट छ युथहरूको लागि तपाईँको जीवनमा सेल्फ कन्ट्रोल छैन तपाईँलाई कसैले ल आज गएर अलिकति बजाइदिउँ भन्दा तपाईँ कुदेर जानुहुन्छ भने तपाईँको जीवनमा पनि फल छैन तपाईँको जीवनमा पनि फल छैन तपाईँलाई कसैले केही भन्दैछ अनि त्यो कुरामा लागि हिँड्नुहुन्छ भने तपाईँको जीवनमा पनि सेल्फ कन्ट्रोल छैन परमेश्वरले एउटा एज राखिदिनु भएको छ 16 वर्षदेखि माथि एउटा लख जवानी भन्छ होइन त्यस त्यो त्यो अवस्थामा विभिन्न बोयफ्रेन्ड गर्लफ्रेन्डका कुराहरू आउँछन् त्यो अवस्थामा चाहिँ विभिन्न प्रकारका साथीहरूलाई देख्ने बित्तिकै मन पराउँछ यो नेचुरली हुने कुरा हो तपाईँहरूको बिचमा म त्यो शर्माउनुहोस् भन्न चाहदिनँ बाबामा पछाडि हुनुहुन्छ तपाईँहरूको तर तपाईँलाई कोही केटी देख्दा राम्रो लाग्यो भने त्यो चाहिँ तपाईँको एजै हो राम्रो लाग्न सक्छ कोही केटाहरू देख्दाखेरि यसो बडी सडी भएको सिक्स प्याक होइन के देख्दाखेरि तपाईँलाई राम्रो लाग्यो भने तपाईँलाई राम्रो लाग्न सक्छ किनभने त्यो एजै हो अब राम्रो लाग्यो भन्दैमा कुदेर गएर टाँसिन चाहिँ मिल्दैन कोही केटी राम्रो लाग्यो भन्दैमा झ्याप्लाक्कै अङ्गालाहरूलाई चाहिँ मिल्दैन त्यसलाई चाहिँ सेल्फ कन्ट्रोल नभएको भन्छ जवानहरूको लागि तर अब यहाँ सुन्नुहोस् अब सबै समग्रको लागि भन्दैछु तपाईँलाई घरमा तपाईँले नेटफ्लिक्स जोड्नु भएको छ युट्युब जोड्नु भएको छ अनि तपाईँलाई एउटा एउटा के भन्छ अक्षय कुमार चाहिँ यस्तो एक्सन गरिरहेको छ तपाईँलाई क्लिक गरौँ कि नगरौँ क्लिक गरौँ कि नगरौँ हुँदैछ भने त्यहाँ चाहिँ सेल्फ कन्ट्रोलको आवश्यकता पर्छ
यदि तपाईले त्यसलाई क्लिक गर्नुभयो भने चाहिँ तपाईको भित्र पनि सेल्फ कन्ट्रोलको फ्रुट छैन, तपाई पनि यही हुन्छ जस्तो एक दिन तपाईलाई यीशुले काटेर आगोमा फ्याँकिदिनुहुन्छ। प्रियहरू, यी नौवटा कुराहरू एकदमै इम्पोर्टेन्ट छन्। म तपाईँलाई पछि गएर यसलाई अझै भाग गरेर एक एक कुरालाई अझै बुझाउने प्रयास गर्छु, तर यो ध्यान दिनुपर्ने कुरा चाहिँ जुन नौवटा फलहरू छ, यो नौवटा फल चाहिँ हाम्रो जीवनमा हुनुपर्छ। तपाईँको जीवनमा आज नौवटा फल छैन भने नसुर्ताउनुहोस्, आजैदेखि नै प्रार्थना गर्न सुरु गर्नुहोस्। ढिलो भएको छैन अझै पनि, प्रभुलाई भन्नुहोस्, प्रभु मलाई नम्रताको फल दिनुहोस्, प्रभु मलाई प्रभु मलाई धैर्य बस्न सक्ने। बुवाले एउटा कम्प्युटर किनिदिन्छु भनेको थियो, 3 वर्ष हुन आँट किन्दैन, अब त बुवालाई नै गाली गर्न थाल्नेहरू धेरै हुनुहुन्छ भने सुन्नुहोस्, तपाईँको जीवनमा धैर्यताको फल छ भने एक दिन परमेश्वरले एक दिन मेरो बुवाले मलाई बेस्ट दिनुहुन्छ भनेर तपाईँ धैर्य बसिराख्नुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि म अन्त्यमा तपाईँहरूलाई सबै यहाँ फेरि पनि एकचोटि क्लियर बुझाउँदै अन्त गर्न चाहन्छु, तपाईँ र म पवित्र आत्माले भरिए पछाडि हाम्रो जीवनमा केही फलहरू छन्, जुन 9 फलहरू पर्छन्, यदि त्यो फल छैन भने चाहिँ परमेश्वरले हामीलाई अवगत गर्नुहुन्छ।